सम्पूर्णलाई नमस्कार सेयर बजार सम्बन्धी ताजा र जानकारीमूलक भिडियोहरू ल्याउने क्रममा आज पनि म हजुरहरू माझ उपस्थित भइसकेको छु अहिलेको समयमा लगातार एकपछि अर्को गर्दै गर कम्पनीहरूले आफ्नो आइपिओ निष्कासन गर्दै आइरहेका छन् र फेरि यही क्रममा अर्को एउटा कम्पनीले पनि आफ्नो आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरिसकेको छ आज हामी यस भिडियो मार्फत त्यो कुन कम्पनी रहेको छ साथै त्यस कम्पनीले कति रकम बराबरको आइपिओ निष्कासन गर्दैछ र त्यस कम्पनीले निष्कासन गरेको सेयर हामीलाई हात पार्ने सम्भावना के कस्तो रहेको छ र रह हामीले त्यो कम्पनीमा गरेको हजारको लगानीबाट सर्टक्रममा कति प्रफिट गेन गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा आज हामी यस भिडियो मार्फत चर्चा गर्नेछौँ आइपिओ निष्कासन गर्नको लागि आफ्नो मिति सार्वजनिक गरेको कम्पनीको नाम रहेको छ शुभम पावर कम्पनी लिमिटेड जुन कम्पनीले चाहिँ आजभन्दा केही समय अगाडि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले अहिले चाहिँ दोस्रो चरणमा चाहिँ सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्न लागेको छ यस कम्पनीले चाहिँ चार करोड एक्कासी लाख बयासी हजार दुई सय रकम बराबरको चार लाख एकासी हजार आठ सय बाइस किता सेयर आइपिओ मार्फत निष्कासन गर्न लागेको कुरा पनि जानकारी गराएको छ र यस शुभम पावर कम्पनी लिमिटेडले यही मागको अठार गतिबाट बाइस गतिसम्म आफ्नो आइपिओको समय बिक्री खुल्ला गरेको कुरा पनि जानकारी गराएको छ यस कम्पनीले निष्कासन गरेको सम्पूर्ण एमाउन्ट मध्येबाट पनि अन्ठाउन्न हजार कितास सियर चाहिँ यस कम्पनीले वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि छुट्याएको थियो भने त्यस्तै गरी यस कम्पनीले उन्तिस हजार तिस किता सियर सामूहिक लगानी कोषको लागि सुरक्षित राखेको छ र एघार हजार छ सय तिस कितास सियर चाहिँ यस कम्पनीले आफ्नो कार्यालयमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको छ र रह बाँकी रहेको चार लाख एक्कासी हजार आठ सय बाइस किता सेयर मात्र यस कम्पनीले सर्वसाधारणको लागि बिक्री खुल्ला गरेको छ एमाउन्टकै हिसाबले कुरा गर्ने हो र अहिलेको जुन सेयर बजारमा लगानीकर्ताहरूको आकर्षण बढ्दै गइरहेको छ यो कुरालाई बेस मानेर हेर्ने हो भने यस कम्पनीले निष्कासन गरेको आइपिओ त्यति ठुलो एमाउन्टमा होइन अब यस कम्पनीमा पनि धेरै लगानीकर्ताहरूको हात खाली नै रहने देखिएको छ यस कम्पनीको सेयर जम्मा अडचालिस हजार लगानीकर्ताले त्यो पनि दस किताको दरले मात्र हात पार्न सफल हुनुहुन्छ भने अहिलेको समयमा अब सेयर बजारमा लगानी गर्ने लगानीकर्ताको सङ्ख्या एकदमै उत्साहजनक आकर्षकजनक रहेको छ यही कारणले गर्दा यस कम्पनीको सेयरमा पनि धेरै लगानीकर्ताहरूले चाहिँ निराशा त नै भोग्नुपर्ने देखिएको छ र यस कम्पनीको सेयर जम्मा अडचालिस हजार लगानीकर्ताहरूले मात्र दस किताको दरले हात पार्दा सफल हुनुहुनेछ र अब यस कम्पनीमा कति किताको लागि आवेदन दिने भन्नुहुन्छ भने अब तपाईँहरूले यस कम्पनीमा कम्पनीको रुलअनुसार चाहिँ थोरैमा दस किता र बढीमा पाँच हजार कितासम्मको लागि आवेदन दिन मिल्ने व्यवस्था रहेको छ र तपाईँहरूले अब पुरै किताको लागि पाँचै हजार किताब दिन्छु आवेदन धेरै दिएर पर्छ कि भनेर सोच्ने अब धेरै किताबको आवेदन दिँदै हुनुहुन्छ भने तपाईँहरूले त्यस्तो नगर्नुहोस् धेरै किताबको लागि आवेदन दिँदैमा पर्ने भन्ने होइन हामीलाई जति किताको लागि आवेदन दिए पनि नर्मली हामीलाई पर्ने भनेको दस किताको दरले हो त्यही भएर तपाईँहरूले दस किताको दरले आवेदन दिन सक्नुहुन्छ र यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रवर्धनको जिम्मा मुक्तिनाथ क्यापिटलले लिएको छ र यस कम्पनीलाई जुनसुकै कम्पनीहरूले पनि आफ्नो आइपिओ निष्कासन गर्दा केयर अथवा एनपी दुईवटा सेक्टरबाट रेटिङ गराउँदै आइरहेको छ अहिलेको क्रममा र यही क्रममा चाहिँ यस शुभम पावर कम्पनी लिमिटेडलाई केयर रेटिङले चाहिँ केयर एनपी डबल बी प्लस आइआर इस्यु रेटिङ प्रदान गरेको छ जुन रेटिङको अर्थ चाहिँ यस कम्पनीको वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता मध्यम जोखिम रहेको छ भनेर यस सि रेटिङले पनि सिम्बल गरिरहेको छ र यसबाट हामीले के कुरा बुझ्न सकिन्छ भन्दा हामीले यस शुभम पावर कम्पनी प्रतिकिता सय रुपियाँको दरले गरेको लगानी चाहिँ हाम्रो डुब्ने सम्भावना चाहिँ एकदमै न्यून रहेको छ भनेर अब यो रेटिङले पनि हामीलाई सिम्बल गरिरहेको छ अब रेटिङ भनेको अब पर इयर नै चेन्ज हुने कुरा हो त्यही भएर रेटिङलाई बेस मानेर मात्र सेयरमा लगानी गर्ने कुरा पनि हुँदैन यो एक वर्षको लागि हुन्छ र अब यदि हामीले अब हजारको लगानी चाहिँ अब हामी कति हुन्छ हजारको लगानीबाट हामीले कति प्रफिट गेन गर्न सकिन्छ भन्नुहुन्छ भने अब अहिलेको समयमा अब सेयर बजारमा केही समयदेखि सेयर बजार अब बुलिस ट्रेनमै अगाडि गएको हो कि भनेर अब धेरै धेरैजनाले एनालाइसिस गर्दै आउनुभएको छ र सेयर मार्केट केही समयको घटाइपछि चाहिँ लगातार बढ्दै बढ्ने क्रम पनि जारी नै रहेको छ र अब यही कारणले गर्दा चाहिँ अब सेयर बजारमा अब कम्पनी मात्र नभइकन अब कम्पनीको स्टक बन्नलाई धेरै कुराहरूले अब असर गर्ने हुन्छ अब मार्केट कुन ट्रेन्डमा गएको छ सिचुएसन के रहेको छ होड सप्लाई कति आइरहेको छ जस्ता धेरै कुराहरूले चाहिँ अब मार्केटकोलाई प्रभाव परिरहेको हुन्छ अब त्यही भएर चाहिँ अब यस कम्पनीमा पनि तपाईँहरूले गर्नुभएको हजारको लगानी चाहिँ तपाईँहरूले टर्ममा नै पाँच छ हजारसम्म चाहिँ कमाउन सक्नुहुन्छ अब अझ यदि मार्केट अझ माथि गयो अझ बि बुलिस गयो भने अझ त्योभन्दा बढी कमाउन सक्नु होला तर नर्मल्ली तपाईँहरूले हजारको लगानीबाट तिन चार हजार पाँच छ हजारसम्म चाहिँ तपाईँहरूले यस कम्पनीको आइपिओबाट कमाउन सक्नुहुनेछ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला साथै मैले हालेको अन्य